नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना विरुद्धको खोप अभियान चलिरहेको बेला खोप लगाएको 3 दिनपछि कञ्चनपुरमा एक महिलाको मृत्यु। बुस्टर डोजले मृत्यु भएको भन्दै स्थानीयमा त्रास। कञ्चनपुरको रतनपुरका किसान वर्षौंदेखि सयौं बिघा खेत बाँझो राख्न बाध्य। सिँचाइ नहरको ढल निकास नहुँदा समस्या। र नुवाकोटको सिस्टोरलाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने काठमाडौँ महानगरका प्रमुख बालेन शाहको आश्वासन। फोहोर फाल्न अवरोध नगर्न आग्रह। अब पूरा समाचार। कोरोना विरुद्धको खोप अभियान चलिरहेका बेला खोप लगाएको 3 दिनपछि कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटाकी 20 वर्षीया गंगा चौधरी राणाको मृत्यु भएपछि कोरोनाको बुस्टर डोज खोपका कारण मृत्यु भएको हुन सक्ने भन्दै स्थानीयहरू समेत त्रसित भएका छन्। गत फागुन 11 गते पहिलो मात्रा जोन्सन एन्ड जोन्सन खोप लगाएकी मृतकले यही जेठ 16 गते बुस्टर डोज लगाएकी थिइन्। खोप लगाउँदा लापरवाही भएको हुँदा मृत्यु भएको हुन सक्ने मृतकका आफन्त राम राणाले बताउनु भएको छ। फर्स्टमा मैले फर्स्टै सुई लगाउन गएको थिएँ। मैले त्यो चाहिँ सुई गालेर चाहिँ त्यसमा औषधि हो कि छैन भनेर हामीलाई थाहा छैन हैन। तिनीहरू के गर्छन् कि गाल्यो चेप्प एकै हातले बस चेप्प लगायो अनि निकाल्दिने। चाहे जहाँ जाओस् त्यो औषधि हो जे होस् त्यो पनि यस्तै थियो सर। खासै कारण त्यो औषधि कारणले भइरहेको छ। मेरो परिवार पनि बिराम छ, त्यो मेडिकल परिरहेको छ। बुस्टर डोज खोप लगाएपछि बिरामी परेका सोही ठाउँका 2 जनाको महाकाली अस्पतालमा उपचार भइरहेको छ। खोप लगाएपछि गाउँका धेरै जसो बिरामी परेको र उनीहरूलाई अस्पताल भर्ना गरिएको भीमदत्त 19 का वडा अध्यक्ष गज्जुराम थारू चौधरीले बताउनुभयो। सबैतिरबाट भनौँ न अहिले अब अटोमा राखेर 5-6 जना पठाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यसले नै हो कि भन्ने जस्तो अलि शङ्काको विषय रहेको छ। गुनासो आएको थियो कि इन्जेक्सन सही तरिकाले लागिरहेको छैन, अनि एउटै हातले लगाइराख्नु भएको छ, अनि अर्को कुरा रुई प्रयोग भइरहेको छैन। खोपमा त्यस्तो खासै समस्या नभएको तर कसैलाई सामान्य बिरामी हुने भए पनि खोपकै कारण मृत्यु हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालयको दाबी रहेको छ। भीमदत्त नगरपालिकाले यहाँको के कोल्ड स्टोरबाट लग्ने गरिएको छ। अब त्यसको बारेमा अब खबर चाहिँ नि आयो के भनेर अब खोप कार्यकर्तालाई अब मैले अहिले सोध्ने बेला 16 गते के खोप लगाया हो, आज 19 गते चाहिँ नि डेथ भयो। के कारणले भयो होला, के हो भन्ने कुरा अब त्यो हामीलाई स्पष्ट थाहा हुँदैन। मृत्यु के कारणबाट भएको हो यसबारे अनुसन्धान अगाडि बढाइएको छ भने मृतकको शव पोस्टमार्टमका लागि महाकाली अस्पतालमा राखिएको छ। सिंचाई नहरको ढल निकास नहुँदा कञ्चनपुर जिल्लाको बेलजाडी गाउँपालिका 1 रतनपुरका किसान वर्षौंदेखि सयौं बिघा खेत बाँझो राख्न बाध्य भएका छन्। सबै बाली उब्जनी हुने जमिन अहिले बाँझो छाड्नुपर्ने बाध्यता आइपरेको स्थानीयहरूको गुनासो रहेको छ। बिर्कम सम्मत 2051 सालमा निर्माण गरिएको नहरको ढल व्यवस्थापन नहुँदा पानी थुनिएर सयौं बिघा जमिन सिमसार बनेको हो। धान गहुँ लगायतका सबै बाली उब्जनी हुने जमिन अहिले बाँझो छाड्नुपर्ने बाध्यता आइपरेको स्थानीयहरूको गुनासो छ। खेतीयोग्य जमिन पनि जमेर दलदल भएको र जमिन जोत्न पनि नसकिने भएकाले खेतीपातीमा निर्भर स्थानीयहरूले सरकारवाला निकायले यथाशक्य चाँडो नहरको ढल व्यवस्थापन गरिदिने अपेक्षा राखेका छन्। खास कले से सर मोर हमारे यहाँ कले से सर सिमसार हुई कले से जब ये कहीं नहर बनल रहे वो बेला चाहिँ खेती योग्य जमीन रहे सर। पाछे चाहिँ जाके का हुई कले से नहर के कहीं ढल निकास पे कोनो ठाउँ बनल कोनो ठाउँ नहीं बनल कारणले सर यहाँ पानी चाहिँ कहीं बहुत ठाउँ में जमल फे। दोस्तों जाके कहीं सर यहाँ झरना खोला बा हमारे यहाँ कहीं सर झरना खोलक पानी चाहिँ निकास नहीं होके
यस्तो जमिनमा केही पनि खेतीपाती गर्न नसकिने र आफ्नो खेत बाँझो राख्न मनले नमाने पनि बाध्यता आइपरेको स्थानीय पञ्चराम डगौराको गुनासो छ। कोर के लगा उठे फिर नहीं हुई बांधा रखूं कल फिर चिट्ट नहीं बुझट ये बात समस्या भारी समस्या ये है बा अब का करूं अब गोई चलबे नहीं करते फरफर कोरू कले हुईबे नहीं करत ढेला पाकत धान ढेला पकबे नहीं करत। यहाँ हरेक बालीका लागि उपयुक्त जमिन रहेको छ। स्थानीयहरू यसै जमिनमा खेतीपाती गर्दै जीवन निर्वाह गर्दै आइरहेका छन्। अहिलेसम्म कुनै सङ्घ संस्थाले पनि ढल निकासका लागि पहल नगरेको स्थानीयहरूले बताएका छन्। जस्तै डलडल बा एकला जरूरी हमन है समस्या बा होगी ई समस्या हटाए ला हमन है ई ढाल निकास कहना बहुत ठाव में बा ई निकास हमन है कर परल ई धान खेती के लाग हेरी हमन बहुत समस्या बा ई खोट के लगाए पर ठेरी उठे नहीं हुई छे ई समस्या। नहरको ढल व्यवस्थापन गरिए पुनः आफूहरूको जमिन पहिलाको अवस्थामा फर्किने स्थानीयहरूको आशा छ। वो सिमसार क्षेत्र ला हमार कहे का आवा कि अब हमरा ये अब लवो स्थानीय सरकार हुइल बा गाउँपालिका मेयर उपमेयर तरह से लेके वरा सदस्य से गाँव मेयर तक हुइल बा त अब इनमें गाउँपालिका के बजेट डार दिल से प्रदेश सरकार से बजेट डार दी त हमारी ढल निकास हुई त। सिँचाइ नहरको ढल व्यवस्थापन नहुँदा हजारौं बिघा खेतीयोग्य जमिन दलदले बन्ने बताउँदै बेलडाँडी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष हरिचन्द्र राणाले किसान समृद्ध नहुँदासम्म पालिका समृद्ध हुन नसक्ने बताउनुभयो। उहाँले बेलडाँडी गाउँपालिकाको अबको नगरसभाबाट ढल व्यवस्थापनका लागि बजेट छुट्याउने र चाँडै कामको सुरुवात गर्ने आश्वासन दिनुभयो। कि जसरी ढल निकास छ हामीले एकदमै त्यसलाई व्यवस्थित तरिकाले चाहिँ तपाईको त्यो गर्न सक्यो भने त्यो यहाँ त्यो जमिन सुक्खा पारेर चाहिँ त्यहाँ उब्जाउ जमिन बनाउन सक्छौँ र त्यसको लागि हामीले एकदमै हिजो पनि हामी गयौँ प्रदेशमा त्यो 1 नम्बरमा चाहिँ तपाईको त्यो माग राखेर आएका छौँ त्यहाँ एन्ट्री गराएर आएका छौँ र त्यसको लागि यो बेलडाँडी गाउँपालिकाले पनि यो गाउँसभाबाट यो ढल निकासलाई एकदमै महत्त्व दिएर चाहिँ अगाडि बढ्नेछ। समयमै नहरको ढल व्यवस्थापन गर्न सके किसानको जीविकोपार्जनमा सहज हुनुका साथै त्यस जमिनबाट उत्पादन हुने अन्न बालीले देशकै अर्थतन्त्रमा सहयोग पुग्ने थियो कि। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोललाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिनुभएको छ। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर 1 हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्था अन्त्य गर्ने बताउनु भएको हो। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उहाँले बताउनुभयो। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्ग प्रसाद पौडेलजी, उहाँ चाहिँ उहाँको उमेर 73-75 हो। उहाँले चाहिँ पहिलेदेखि स्टडी गरिराख्नु भएको रहेछ। पहिला पनि नगरपालिकामा सहरी विकासमा चाहिँ उहाँले त्यो केमिकल के अरे नाइट्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ। त्यो आइडिया लिएर गएपछि हाम्रो त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो कीटाणु जस्तो हो, त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन। हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ त्यतिकै, त्यो गरेरै हेरौँ। हिजो अस्ति त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्चालामा ट्राई गर्दैछौँ। बच्चाला त एकदमै दुर्गन्धित हुन्छ नि त। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिटै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गर्नुभयो। त्यस अवसरमा उहाँले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गर्नुभयो। स्थानीयको सबै समाधान हुने तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने। यसको लागि चाहिँ हामीलाई समय भने नि हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने, अनि 3 महिना चाहिँ सिस्टोलको लागि भयो। बाटो त 2 महिना लाग्छ भन्नुभएको छ, 2 महिनालाई 3 महिनै भनौँ। 12.5 किलोमिटर बाटोलाई 3 महिना भनौँ, 2 महिना नभनौँ, 2 महिना भन्नुभएको छ, 3 महिना लाग्छ। यसो हिसाब गरेको 3 महिनासम्म लाग्न सक्छ। त्यसरी चाहिँ सबै व्यवस्थित छ। पहिला तपाईँहरूको माग गरौँ।
मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोर्याउनुभयो। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए। नेकपा माओवादी केन्द्रकी नेता पूर्णकुमारी सुवेदीले पार्टीबाट उपप्रमुखमा निर्वाचित महिला जनप्रतिनिधिहरूलाई आगामी निर्वाचनका लागि प्रमुखमा तयारी गर्न निर्देशन दिनुभएको छ। शुक्रबार अखिल नेपाल महिला संघ क्रान्तिकारीले आयोजना गरेको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रको तर्फबाट निर्वाचित महिला जनप्रतिनिधिहरूलाई बधाई तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उपप्रमुखमा निर्वाचित महिलाहरूले आगामी निर्वाचनमा प्रमुखका लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। त्यसको निम्ति आउने बाधा अडचनमा आफूहरूले साथ दिने उहाँले बताउनुभयो। उहाँले महिला जनप्रतिनिधिहरूले महिलाहरूको क्षमता विकास गराउँदै आफू सँगसँगै अगाडि ल्याउनु पर्ने पनि बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूलाई जनतालाई निराश नबनाउन पनि उहाँले आग्रह गर्नुभयो। मायालाई, जनताको सद्भावलाई, मूलतः जनताको विश्वासलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। जनतालाई निराश बनाउनु हुँदैन। अझ बढी तपाईहरुको दोहोरो भूमिका हुन्छ। एउटा समाज सेवा, राजनीतिक सेवा, दोस्रो महिलाहरूको क्षमता विकास। महिलाहरूलाई ल्याउनु पर्यो नि, आफू सँगसँगै अगाडि ल्याउनु पर्यो। किनकि आफ्नो पछाडि महिलाहरू भयो भने त फेरि माथि पनि सहयोग हुन्छ। जस्तै हामीलाई पछाडि तपाईहरुले सहयोग गर्नुभएको छ। उहाँले राजनीतिक परिवर्तनमा महिलाहरूको भूमिका धेरै रहेको उल्लेख गर्नुभयो। अखिल नेपाल महिला संघ क्रान्तिकारीले शुक्रबार पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधिहरूलाई पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच बधाई तथा अभिनन्दन गरेको छ। साउदी अरब सरकारले निर्धारण गरे अनुसार नै हज यात्रा गर्नका लागि शुल्क निर्धारण गरिएको नेपाल हज समितिले बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले साउदी अरब सरकारले निर्धारण गरे अनुसार नै मक्कामा हज यात्राका लागि शुल्क निर्धारण गरिएको बताउनु भएको हो। उहाँले साउदी अरब सरकारको निर्णय अनुसार नै यस वर्षको हज यात्राका लागि शुल्क वृद्धि भएको पनि स्पष्ट पार्नुभयो। शुल्क वृद्धि गरेर समितिका पदाधिकारीहरूले अनियमितता गरेको चर्चा भइरहेका बेला अध्यक्ष मियाले यस्तो जवाफ दिनुभएको हो। अध्यक्ष मियाले यस वर्षको हज यात्रीहरूलाई आगामी असार 15 गते भित्र मक्का पुर्याइ सक्ने गरी आवश्यक तयारी भइरहेको पनि बताउनुभयो। गत हज वर्ष 2019 में हज यात्राको लागि कुल रु 2,29,731 शुल्क यकिन भई हज यात्रा गरिएकोमा यस वर्ष 4,63,393 शुल्क रकम यकिन भएको, विविध खर्चमा साउदी रियाल 200 अर्थात् नेपाली रु 6,634 निर्धारण गरिएकोमा साउदी अरब सरकारबाट आकस्मिक रूपमा खर्च हुने गरी कुनै शीर्षक निर्धारण नगरिएमा हज यात्रुहरूलाई फिर्ता गरिनेछ। समितिले छनौट भएका हज यात्रीहरूलाई तोकिएको शुल्क यही जेठ 23 गते भित्र जम्मा गरी सक्न पनि सचेत गराएको छ। आर्थिक अवस्था कमजोर भएका इस्लाम धर्मावलम्बीहरूले हज यात्रा गर्न कठिनाई हुने भएकोले 50% अनुदान उपलब्ध गराउन पनि पहल भइरहेको समितिले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना विरुद्धको खोप अभियान चलिरहेका बेला खोप लगाएको 3 दिनपछि कञ्चनपुरमा एक महिलाको मृत्यु, बुस्टर डोजले मृत्यु भएको भन्दै स्थानीयमा त्रास। कञ्चनपुरको रतनपुरका किसान वर्षौंदेखि सयौं बिघा खेत बाँझो राख्न बाध्य, सिंचाई नहरको ढल निकास नहुँदा समस्या। र नुवाकोटको सिसडोलाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने काठमाडौँ महानगरका प्रमुख बालेन शाहको आश्वासन, फोहोर फाल्न अवरोध नगर्न आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।